दुर्गा प्रसाईले फेरि अर्को आन्दोलनको घोषणा गरे। देशैभर आन्दोलनको घोषणा, काठमाडौँ बन्द गर्ने चेतावनी। आजदेखि काठमाडौँको तीन कुने केन्द्रित आन्दोलन गर्ने प्रसाईको तयारी। सरकार र प्रतिपक्षले दुर्गा प्रसाईलाई दिएको राजनीतिक स्पेस, यी र यस्तै विषयमा आज हामी चर्चा गर्दैछौँ। तपाईँहरूलाई के लाग्छ, दुर्गा प्रसाईले गरिरहेको आन्दोलन ठिक छ या बेठिक? कृपया कमेन्ट गर्न नभुल्नुहोला। आजदेखि काठमाडौँको तीन कुने केन्द्रित आन्दोलन गर्ने दुर्गा प्रसाई समूहको तयारी। व्यवस्था परिवर्तन गर्ने भन्दै बिहिबारदेखि काठमाडौँ केन्द्रित आन्दोलन सुरु गरेका व्यवसायी दुर्गा प्रसाई समूहले आजदेखि तीन कुनेमा आन्दोलन गर्ने तयारी गरेको छ। आजदेखि काठमाडौँको तीन कुनेमा केन्द्रित भएर आन्दोलन गर्ने प्रसाईले बताएका छन्। जनप्रदर्शनपछि बिहिबार अबेर आयोजित पत्रकार सम्मेलनमा उनले आन्दोलन अनिश्चितकालसम्म जारी रहने समेत बताएका थिए। आन्दोलनलाई 77 जिल्लामा विस्तार गर्ने उनको घोषणा थियो। अब यो प्रदर्शन व्यवस्था परिवर्तन नहुन्जेल निरन्तर चल्छ। बिहान 11 बजे खाना खाने र तीन कुने जाने। हामी सिंहदरबारमा पनि जान्छौँ। निषेधाज्ञाले केही हुनेवाला छैन, उनले भनेका छन्। अब 77 जिल्लामा जनविद्रोह सुरु हुन्छ। बिहिबार तिनकुनेमा युवा सङ्घ नेपालले प्रदर्शन गरेको थियो भने प्रसाईको समूहले बल्कुमा प्रदर्शन गरेको थियो। तिनकुनेको प्रदर्शन शान्तिपूर्ण रहे पनि बल्कुमा भने तनाव उत्पन्न भएको थियो। सरकार र प्रतिपक्षले दुर्गा प्रसाईलाई दिएको राजनीतिक स्पेस, मुलुकमा फेरि राजतन्त्र फर्काउने घोषणासहित दुर्गा प्रसाई नेतृत्वको समूहले आजबाट सुरु गरेको प्रदर्शनका सहभागीसँग नेकपा एमालेका कार्यकर्ता र प्रहरीबीच सामान्य मुठभेड भएको थियो। प्रसाईका समर्थकहरूलाई प्रदर्शन गर्न स्थानीय प्रशासनले बल्कु क्षेत्र छुट्याएको भए पनि निषेधित क्षेत्रतर्फ जान खोज्दा प्रहरीले अश्रु ग्यास र पानीको फोहरा हानेको थियो। त्यस क्रममा दुवैतर्फ केही घाइते भएका छन्। प्रहरीसँग मुठभेड हुनुअघि बल्कुमै एमालेका कार्यकर्ता र प्रसाईका समर्थकबीच ढुङ्गा हानाहान भयो। एमाले निकट युवा विद्यार्थीले तिनकुनेमा प्रदर्शनको कार्यक्रम राखेकाले त्यसतर्फ गइरहेका प्रदर्शनकारी र प्रसाईका समर्थकबीच केही बेर ढुङ्गा हानाहान भयो। तर प्रहरीले सहजै अवस्था नियन्त्रणमा लियो। यी दुई घटनाबाहेक अरू अप्रिय केही हुन पाएन। तर राजधानी उपत्यका दिनभर जसो सुनसान भयो। न्यून सङ्ख्यामा चलेका सवारी साधन र लगभग ठप्प जस्तै मानवीय चहल पहलले सडक सुनसान हुँदा आम हडतालकै आभास हुन्थ्यो। कैयौँ विद्यालयले पूर्व सूचना दिएर विद्यार्थीहरूलाई घरमै बस्न भनेका थिए भने सार्वजनिक सवारी साधन नचल्ने अनुमानका साथ कलेजहरूले कक्षा सञ्चालन गरेका थिएनन्। व्यापार व्यवसाय वित्तीय संस्था लगायत बन्द गरिएको थियो। यसरी आम हडतालकै अनुभूति हुने गरी राजधानीका उपत्यका सुनसान हुनुमा सरकारी संयन्त्रकै उर्दी र सामाजिक सञ्जालमा गरिएको प्रचारले काम गरेको सहज अनुमान गर्न सकिन्छ। बुधबार साँझ मात्रै ट्राफिक प्रहरीले अत्यावश्यक काममा मात्र सवारी साधन लिएर निस्कन सार्वजनिक सूचना जारी गरेको थियो। एमाले र प्रसाई समूहले एकअर्का लक्षित प्रदर्शनको आह्वान गरेकाले अवस्था नियन्त्रण बाहिर जान सक्ने भन्दै राजधानी उपत्यकामा एकीकृत सुरक्षा योजना लागू गरिएको थियो। त्यस अनुसार नेपाली सेनासहित संयुक्त रूपमा सुरक्षा निकाय परिचालित गरिएको ड्रोन र सादा पोसाकमा सुरक्षाकर्मीबाट निगरानी गरिएको सूचना सार्वजनिक भएको थियो। त्यसअघि मङ्गलबार 5 मक्सिरमा मात्रै माइतीगढदेखि नयाँ बानेश्वरसम्म र राष्ट्रपति तथा प्रधानमन्त्रीको निवास परिसरलाई निषेधित क्षेत्र घोषणा गरिएको थियो। आजको प्रदर्शनलाई लिएर सरकारले गरेको निर्णय यतिमै सकिँदैन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले व्यवस्था उल्ट्याउने षड्यन्त्र भइरहेको भन्दै 12 बुधे सम्झौताका पक्षधर दलहरूको बैठक राख्ने, लोकप्रिय सामाजिक सञ्जाल टिकटकमाथि प्रतिबन्ध लगाउनेदेखि लगातार सुरक्षा संयन्त्रको बैठक राखेका थिए।
अझ प्रमुख प्रतिपक्ष एमालेले व्यवस्था जोगाउने आन्दोलन सशक्त बनाएर लैजाने निर्णय बुधबारको केन्द्रीय कमिटी बैठकबाट गरेर कार्यकर्तालाई सडकमा उतार्न आह्वान समेत गरेको थियो। यी सबै गतिविधि र निर्णय प्रसाई नेतृत्वको समूहले गरेको राजतन्त्र फर्काउन लाखौँ मानिस राजधानीमा उतार्ने दाबी थियो, तर आजै दुवैतर्फ एमाले र प्रसाई समूहको प्रदर्शनमा सहभागी संख्या पुग नपुग 17,000 जति रहेको गृह मन्त्रालयले अनुमान गरेको छ। तर तिनकुने र बल्कु सडकको केही भागमा समेटिएको प्रदर्शनलाई लिएर सर्वसाधारणबाट राज्यबाटै त्रास सिर्जना गर्ने गलत काम भएको विश्लेषकहरू बताउँछन्। जसरी प्रसार गरिएको थियो र जति मान्छे आए त्यो मिल्दो देखिएन। राजनीतिक विश्लेषक हरि रोका भन्छन्, कुनै राजनीतिक लिगेसी नबोक्ने एउटा व्यापारीले भनेको भरमा राजा फर्कन्छ भन्ने कुरा पत्याउनु मूर्खता थियो। तर तिनै पर्साईको गतिविधिलाई सत्ता र प्रतिपक्ष दलले राजनीतिक मान्यता दिने काम गरेको उनी बताउँछन्। मार्सीसँग नेताहरूले सिद्धान्त साट्यो, बैङ्कको ऋण तिर्न नसकेर भौतारिएका व्यापारीलाई एउटा राजनीतिक किताको मान्यता दियो विश्लेषक रोका भन्छन्। प्रदर्शनपछि सत्तारूढ गठबन्धनको नेताहरूले पनि पर्साईलाई आवश्यकताभन्दा बढी आँक्ने गल्ती भएको बताउँछन्। माग्राफले विरोध र नाराबाजी गर्नु लोकतन्त्रको न्यूनतम मूल्य मान्यता हो, तर के नगर्न लागेको जस्तो असहजता सरकारले गर्यो त्यो आवश्यक देखिएन। नेपाली काङ्ग्रेसका सहमहामन्त्री महालक्ष्मी उपाध्याय डिना भन्छिन्, सत्ताले ठाउँ दियो प्रतिपक्षले भाउ। केही हिन्दू सङ्घ संस्था राजावादी अभियन्ता लघुवित्त तथा सहकारीका ऋण लगायत समेटेर आन्दोलन थालेका प्रसाईलाई राजनीतिमा जोड्ने काम भने प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीले 6 वर्ष अगाडि गरेका थिए। 2074 चुनाव नजिकिँदै गर्दा प्रचण्ड र ओलीले झापास्थित प्रसाईको घरमा खाना खाएको तस्विर बाहिरिएसँगै आम साधारणमा प्रसाई चिनिए। त्यो चुनावमा गठबन्धन गरेको एमाले र माओवादी केन्द्रबीच एकता हुँदा शक्तिशाली नेपाल कम्युनिस्ट पार्टी नेकपा बन्यो। त्यस अघि आफ्नो मेडिकल कलेजलाई सम्बन्धन दिलाउन भौतारिएका एक व्यापारी अब ओली प्रचण्डसँगै जोडिएर चर्चामा निरन्तर आइरहे। 5 पुस 2077 ओलीले प्रधानमन्त्रीको हैसियतमा प्रतिनिधि सभा विघटनको निर्णय गरेपछि नेकपा फुट्यो। त्यसबेला प्रसाईले ओलीलाई साथ दिए। हजुरबुवा सम्बोधन गर्दै प्रसाईले ओलीलाई महेन्द्र पछिको नेता समेत भन्न भ्याएका थिए। त्यसको बदला ओलीले 2078 मक्सिरको 10 राष्ट्रिय महाधिवेशनबाट पार्टी केन्द्रीय सदस्य बनाए। पार्टीभित्र एकलौटी निर्णय गरिरहेका ओलीले त्यसबेला नरेश खरेल, टङ्क कार्की, धर्म निरौला, गोमा देवकोटा जस्ता इतिहास बोकेका नेताहरूलाई छुट्याएर दुर्गा प्रसाईलाई नेता बनाएका थिए। जबकि पञ्चायती शासकबाट ऋषि देवकोटा आजादको हत्या भएपछि निरन्तर राजनीतिमा रहेकी देवकोटाले केन्द्रीय सदस्यमा राख्न भन्दै ओलीलाई हालैबाट अनुनय गरेकी थिइन्। त्यसबेला ओलीले जानी जानी केन्द्रीय सदस्यमा नराखेको र अब सल्लाहकार भएर बस्न निर्देशन दिएका थिए। 17 वर्ष जेल जीवन बसेका र नक्कु जेल ब्रेक गरेका नरेश खरेल पञ्चायत विरोधी विद्यार्थी आन्दोलनका नेता टङ्क कार्कीहरूको नाम केन्द्रीय सदस्यमा मत हाल्न नमिल्ने सूचीमा राख्दा दुर्गा प्रसाई सजिलै केन्द्रीय सदस्य र उद्योग विभागको सह इन्चार्ज बनेका थिए। तर यिनै प्रसाई गत मक्सिरको चुनावपछि ओली र एमालेसँग टाढिए। प्रसाईले 1 फागुन 2079 झापामै पूर्व राजा ज्ञानेन्द्रको परिवारलाई नै राखेर सार्वजनिक कार्यक्रम गरेपछि एमाले केन्द्रीय सदस्यबाट हटायो। त्यसपछि झनै आक्रामक भएर प्रसाईले राजा फर्काउने भन्दै गतिविधि गर्न थाले। आफ्नै सुरक्षा समूह बनाउने लघुवित्त पीडितहरूलाई उक्साउने जस्ता गतिविधि गरिरहेका प्रसाईले ओलीलाई हत्या आरोपमा 14 वर्ष जेल सजाय काटेको, विदेशमा लगानी रहेको जस्ता तथानाम आरोप लगाउन थाले। पार्टी नेतृत्वमाथि आरोप लगाउँदै राजतन्त्र फर्काउने भनेर सामाजिक सञ्जाल केन्द्रित गतिविधि बढाएपछि एमाले कार्यकर्ताले गत 22 मक्सिरमा मोसो दले
यो घटनापछि परसाईले एमाले र ओली विरुद्ध बोल्न मात्र नभएर राजतन्त्र फर्काउन निर्णायक आन्दोलन गर्ने घोषणा गरे। यसपछि त प्रधानमन्त्री प्रचण्डदेखि एमाले अध्यक्ष ओलीसम्म एकै ठाउँ उभिएर सार्वजनिक प्रतिवाद गर्न थाले। दुर्गा परसाई न पूर्व पञ्च हुन् न जुझारू एमाले केही पनि होइन, विद्यामा राजनीतिक स्पेस दिने काम भयो, राजनीतिक विश्लेषक रोका भन्छन्। एमाले स्थायी कमिटी सदस्य रघुजी पन्त भने त्यस्तो निष्कर्षमा पुग्नु गलत हुने बताउँछन्। गणतन्त्र विरुद्ध कोही सडकमा आउँछ भने कोही न कोही प्रतिवादमा आउनै पर्छ, हाम्रो युवा र विद्यार्थीले त्यस्तो काम थालेका छन् उनी भन्छन्। राजनीतिक विश्लेषक रोका प्रसाईको प्रतिवादमा दलहरू लाग्नु नै गलत हुने बताउँछन्। सुल्टो बाटो भनेको जनतामा रहेको असन्तुष्टि सम्बोधन गर्नेतिर लाग्नुपर्छ, सामाजिक आर्थिक अवस्था बुझेर सुधारमा जुट्नुपर्छ उनी भन्छन्।